स्वागत छ। धन्यवाद। तपाईँको परिचयबाट सुरु गरौँ है। मेरो नाम सुमन सापकोटा, बसाई गठागर, अहिले यही काम गरिरहेको छु। अब यही काम भन्दा पनि अब यसलाई अलिकति डिटेलमा नै भनिदिनु होइन, जमराको जुस चाहिँ तपाईँ अहिले यहाँ गर्दै हुनुहुन्छ, के छ यो? यो चाहिँ तपाईँको सुगर, प्रेसर, ग्यास्ट्रिक, अल्सर, कब्जियतहरू, पाइल्स, तपाईँको आरबिसी डब्लुसीको कमी, तपाईँको खुट्टा झमझम गर्ने, टाउको दुख्ने, निन्द्र नलाग्ने, तपाईँको अप टु क्यान्सरसम्मको लागि चाहिँ यसले ठिक गर्छ। र तपाईँले यो जमराको जुसको व्यापार गर्न थाल्नु भएको चाहिँ कति भयो? यहाँ हामीले गर्न थालेको 2 वर्ष जति भयो। हजुर। यही ठाउँमा कि? यही ठाउँमा। हजुर। त्योभन्दा अगाडि के गर्नुहुन्छ? त्योभन्दा अगाडि पढिन्थ्यो। हजुर। अब धेरै छन् फिल्डहरू होइन, फिल्ड हजारौँ छन्, त्यसमा मात्रै व्यापारभित्र पनि अझै धेरै नै छन् होइन, तपाईँले यही चाहिँ छान्नु भएछ, के को लागि? यो भनेको तपाईँको एक त यो आयुर्वेदिक भयो होइन, यो तपाईँको नन केमिकल प्रोडक्ट हो, 100% अर्ग्यानिक हुन्छ। अब अहिले बिरामीहरू एकदम म्याक्सिमम् भइरहेको छन् सबै त्यो केमिकलहरूले गरेर, एउटा अब आयुर्वेदिक हिसाबले काम गरौँ भन्ने सोचेर आफैले पनि स्टडी गरेर, अनि तपाईँको मम्मीहरूले ट्रेनिङ लिनुभयो यसको, ट्रेनिङ लिइसकेपछि चाहिँ अब ट्रेनिङ मात्रै किन लिनु, काम पनि गरौँ न भन्ने हिसाबले अनि काम पनि गर्न थालेको। र यो सुरु गर्नुभन्दा अगाडि तपाईँले कहाँबाट चाहिँ यो अलिकति इन्सपायर्ड भनौँ न होइन, कहाँबाट यसको बारेमा थाहा पाउनु भयो, यसले कस्तो फाइदा गर्छ भनेर कसरी थाहा पाउनु भयो, अब त्यसको अलिकति एक्सपेरिमेन्टल्ली पनि टेस्ट गर्नु पर्यो थियो होला पहिला होइन, त्यो कुराहरू चाहिँ के? पहिला चाहिँ मम्मीहरूले ट्रेनिङ लिनुभयो, अनि ट्रेनिङ लिइसके यो जमरा यो प्रोडक्सनको, अनि त्यसपछि एउटा एनजिओ समथिङ आइएनजिओले ट्रेनिङ दिएको थियो, अनि त्यसपछि हामीले चाहिँ 1 महिना जस्तो घरमै रोपेर आफैले खाएर पनि हेरौँ, ग्यास्ट्रिक भ्यारू जान्छ जाँदैन भन्ने हिसाबले, अनि त्यसपछि मैले गुगलमा पनि सर्च गरेँ त्यसको, यसको चाहिँ गुगलमा तपाईँको हजारौँ साइट्सहरू रहेछ, यो चाहिँ अहिलेदेखि होइन धेरै पहिलादेखि नै चलिआएको रहेछ, त्यो हिसाबले चाहिँ अनिखेरले गरौँ न त अब यही अर्ग्यानिक नै गरौँ भन्नेले अनि त्यसै हामीले गर्न थालेको। र जे सोचेर तपाईँले यो व्यवसाय सुरु गर्नुभएको थियो होइन, त्यो अनुसार भइरहेको छ के छ? त्योभन्दा राम्रो भइरहेको छ अहिले। हजुर। सुरुमा चाहिँ गाह्रो भयो, सुरुमा चाहिँ अब जमराको जुस भन्ने नै यहाँ मैले राख्दाखेरि प्रायः कसैलाई पनि थाहा थिएन जमराको जुस भन्ने नै, त्यसपछि आएर पब्लिसिटी भन्दा पनि तपाईँको खाएर मान्छेले खानु होइन, खाएर आफूले आफूलाई फिल हुन्छ, मैले भन्नुभन्दा पनि होइन तपाईँको खाएर एक हप्ता जस्तोमा आफूलाई फिल हुन्छ भने होइन, भनेर हामी अरू पनि देख्न सक्छौँ हुनुहुन्छ जमरा जसको व्यापार गरिरहनु भएको छ होइन, भनेपछि तपाईँले स्टार्टिङ गर्दाखेरि तपाईँ मात्रै हुनुहुन्छ? हजुर, म एक्लै थिएँ यहाँ, म थिएँ एउटा त्यहाँ एल गर्दै हुनुहुन्थ्यो त्यति हो। कस्तो पाउनुहुन्छ कस्टमरहरूको, कन्ज्युमरहरूको रेस्पोन्स? रेस्पोन्स चाहिँ तपाईँको अहिलेसम्ममा अब जे रोगको लागि खानु भएको छ तपाईँको त्यो रोग चाहिँ ठिक नभएको भन्ने चाहिँ कोही पनि कस्टमरहरूमा छैन, तपाईँको खाने पिरियड 1 महिना 2 महिना होला होइन, अप टु 91 डेज खानुपर्छ यो होइन, त्यो खाँदाखेरि पनि रेगुलर मैले राखेको 2 वर्ष भयो, 2 वर्षसम्म पनि रेगुलर खाने आजसम्म पनि हुनुहुन्छ कि, उहाँहरूले चाहिँ यो जुसले जे रोगको लागि खाएको त्यो रोग ठिक भएन भन्ने चाहिँ कोही पनि हुँदैन। जुस अब कम्प्लिटली इफेक्ट देखिनको लागि तपाईँले भन्नुभयो केही दिनदेखि 90 दिनसम्म 91 डेजसम्म खानु पऱ्यो होइन, र स्पेसली यसको अरू हेल्थ बेनिफिट्सहरू चाहिँ के छ? तपाईँले अघि नै केही रोगको बारेमा पनि भन्नुभएको थियो होइन, केही अन्य हेल्थ बेनिफिटहरू छ? अर्को हेल्थ बेनिफिट भनेको तपाईँको स्टामिना बढाउँछ एक होइन, तपाईँको त्यो अल्छी लाग्ने, त्यो नर्मल्ली यत्तिकै हिँड्दाखेरि पनि टाउको दुख्ने होइन, एकदम हेल्दी बनाउँछ कि यसले, तपाईँको यो भित्रपट्टि जति पनि टक्सनहरू बसेको हुन्छ त्यसलाई सबै सफा गर्छ, तपाईँको त्यो नसामा तपाईँको आन्द्राहरूमा जति पनि घाउहरू त्यस्तो छ भने चाहिँ तपाईँको खाएको एक दुई दिनमा तपाईँको उल्टी भएर त्यसको त्यो सबै निकालिदिन्छ कि यसले। अब यस्तो आयुर्वेदिक प्रडक्टहरू धेरैले युज गरेको पाइँदैन होइन, धेरैको विचार के हुन्छ भने अब यत्तिकै नर्मल लाइफ जिइरहने, अलिकति हेल्थमा समस्या भयो भने हस्पिटल जाने, औषधि खाने, त्यस्तो हामी देख्छौँ है, तपाईँलाई के लाग्छ यो? यो त अब आफ्नो चोइस हो होइन, खाने खाने नखाने, विश्वास गर्ने कसलाई गर्ने भन्ने हुन्छ, तर मलाई अब अन्त भन्दा नि यहाँको चाहिँ कस्तो छ भने तपाईँको ग्यास्ट्रिकको यहाँ खाने रेगुलर खानेले ग्यास्ट्रिकको, प्रेसरको, तपाईँको यो कब्जियतहरू, यो तपाईँको पाइल्सहरूको चाहिँ मेडिकलको औषधि कसैले पनि खानु भएन, यही खाएर
ठिक भएको छ। अब कोही हुनुहुन्छ भने चाहिँ अब यसरी यो सेवन गर्दा हुन्छ होइन? हुन्छ, यो त 100% हुन्छ। तपाईँको ग्यास्ट्रिक 100% जान्छ, कब्जियत 100% जान्छ, पाइल्सहरू पुरै जान्छ। एकदम तपाईँले कन्टिन्यू चाहिँ गर्नु पऱ्यो, कन्टिन्यू तपाईँले अप टु 91 डेजसम्म खानुभयो भने चाहिँ तपाईँको एकदम बेनिफिट हुन्छ। तपाईँको हप्ता 7-8 दिनबाट यसको रेस्पोन्स आउनु थाल्छ, तपाईँको 21 डेजभित्रमा यसले पोजिटिभ रेस्पोन्स देखाइसक्छ यसको चाहिँ। तपाईँले भन्नुभयो 2 वर्ष जति भयो यो गर्न थाल्नु भएको, र स्टार्टिङ डेजमा जति कस्टमरहरूको यहाँ हुन्थ्यो र आजभोलिमा के फरक पाउनुहुन्छ? बढेको छ, घटेको छ? यो अहिले सुरुमा त तपाईँको मैले यहाँ बेच्दाखेरि एक दिनमा 2-3 पनि बेचेर गएँ सुरुमा होइन, अहिले तपाईँको 40-50 नर्मल्ली 40-50 हुन्छ। बढेछ, घटेको चाहिँ छैन, घट्दैन। अब कहिलेकाहीँ पानी पऱ्यो त्यस्तो अप्सनल केसमा भयो भने चाहिँ घट्छ होइन, त्यस्तो न त त्यस्तो नर्मल्ली घट्ने हुन्छ छैन। जस वृद्धि हुँदैछ यो कन्ज्युमरहरूको। स्टार्टिङ डेजमा 1-2 जनालाई मात्रै बेचेर पनि गएँ भन्नुभयो, त्यति बेला धेरैले विश्वास गर्नुहुन्थेन कि के हुन्थ्यो? एक त थाहा पनि थिएन होइन, आउनुहुन्थ्यो, सोध्नुहुन्थ्यो, जानुहुन्थ्यो, सोधेर गएर आफूले अहिले त अब अनलाइन होइन गुगलमा सर्च गर्नुहुन्थ्यो, कता कता सर्च गर्नुहुन्थ्यो, अनि सर्च गरिसकेपछि हामीले यस्तो हेऱ्यौँ के हुन्छ भन्नुहुन्थ्यो होइन, खानु स्टार्ट गर्नु होइन, 1-2 हप्तामा थाहा भइहाल्छ तपाईँको भन्नु। त्यसपछि आउनुभयो, खानुभयो, एकजनालाई भयो, त्यसपछि अर्को ल्याउनु भयो, रिसर्च गर्दै जानुभयो, पब्लिसिटी त्यसको अलिक बढी हुन थाल्यो नि त। हामीले राख्दा चाहिँ ठ्याक्क पब्लिसिटी थिएन, अहिले चाहिँ एकदमै पब्लिसिटी भइसक्यो क्या त्यसको। तपाईँको अहिले चोक चोकमा पाइन्छ जमरा जुस। अलिकति व्यापारको पनि कुरा गरौँ होइन, कस्तो छ व्यापारबाट सन्तुष्टि हुनुहुन्छ? सन्तुष्टै छ। अलिकति जान्न मन हुनसक्छ होइन, कस्तो हुँदो रहेछ पर डे 50 जतिलाई बिक्री गर्छु भन्नुभयो होइन, म्याक्सिमम त भन्दा पनि धेरै होला कुनै दिन, एभरेजमा त्यति भन्नुभएको छ होइन? 40-50 हुन्छ तपाईँको व्यापार भनेको, त्यो पर डे भनेको 1500-2000 भनौँ न होइन। तपाईँको यसको खर्च कटाएर तपाईँले 2000 भयो भने तपाईँले प्रफिट भनेको 500 राख्न सक्नुहुन्छ। हजुर, भनेपछि एकदमै राम्रो, तपाईँ यहीँ बसेर पनि यति राम्रो प्रगति गर्नुभएको छ, धेरैजनाको स्वास्थ्यमा सुधार ल्याउने काम पनि भइरहेको छ इन्डाइरेक्टली डाइरेक्टली होइन। अब धेरै युवाहरू हुनुहुन्छ विदेशी यात्रातिर अल बढी फोकस गर्ने या केही पनि छैन भन्ने खालको पनि धेरै हुनुहुन्छ, उहाँहरूको लागि एउटा इक्जाम्पल पनि हुनुहुन्छ है, के हुनुहुन्छ उहाँहरू? नेपाल गर्नु सक्यो यहीँ पनि छ होइन, सकिन्छ गर्नु, आफ्नो देशमा बसेर आफ्नो घरको चामल खाएर होइन, आफ्नो नेपालमा यहाँ 20,000 कमाउनु र विदेशबाट 50-60,000 कमाउनु भन्दा त यहीँ 20,000 कमाउनु ठिक हो होइन। गर्नु यसको प्रोसेसतिर पनि लाग्यो है, यो कसरी बन्छ के छ? यो बन्ने भनेको त्यही हो, तपाईँको नर्मल त दसैँमा जुन उमारिन्छ नि त्यही त भिजाउने त्यही हिसाबले हो होइन। तपाईँको डाइरेक्ट सनलाइट चाहिँ पर्नु भएन होइन, तपाईँको अब माटो तपाईँको अर्ग्यानिक चाहियो होइन, त्यो खेती गरेको ठाउँको माटो भएन, किनभने त्यसमा केमिकल हालिसक्यो हुन्छ पहिले, त्यो केमिकलले गर्दा तपाईँको जमराको औषधि होइन फेरि यसले नेगेटिभ इफेक्ट गर्छ क्या। हजुर, ग्रिन भन्दा नि तपाईँको माटो चाहिँ माटो चोइस गर्नु पऱ्यो राम्रो, माटो र तपाईँको गहुँ चाहिँ गहुँ या जौ तपाईँको कहाँ कताबाट ल्याउनुहुन्छ भन्ने कुरा हो क्या। तपाईँको त्यो म्याक्सिमम् त्यो औषधि हालेको गहुँले फाइदा गर्दैन, त्यो अर्ग्यानिकै चाहिन्छ। र गहुँको मात्रै युज हुन्छ अथवा किनकि जमरा भनिसकेपछि त अब हाम्रो दसैँको जमरा त धेरै कुराहरू त्यहाँ हुन्छ, मकैदेखि अरू पनि हुन्छ होइन, यसमा चाहिँ कुन कुन बीजहरू कुन कुन प्रयोग? यसको चाहिँ तपाईँको गहुँको गहुँको मात्रै हुन्छ, जौको जौको मात्रै हुन्छ, त्यस्तो त्यस्तो खासै केही हुँदैन। दसैँमा जस्तो त्यो मिक्स जुन हुन्छ नि त्यस्तो चाहिँ मिक्स हुँदैन यसमा। ओके, आफ्नो एक्सपिरियन्स र यसको बारेमा मलाई भनिदिनु भयो होइन, धेरैजनालाई एउटा प्रेरणा पनि दिनुभयो, अन्त्यमा के भन्न चाहनुहुन्छ हेरेर बस्ने दर्शकहरू? अन्त्यमा भन्दा पनि तपाईँको नेपालमै गर्न सकिन्छ होइन, काम भनेको अब आफ्नै देशमा बसेर गर्न, यो पनि बिहान एकछिन हो होइन, दिउँसो तपाईँको अब अरू त जब गर्न पनि सकिन्छ, बिहान तपाईँको 5:30 बजीदेखि तपाईँको 8:30-9 बजीसम्म हो, नेपालमा पनि गर्न सकिन्छ काम चाहिँ, अब आफ्नो हिसाब गर्ने कता गर्ने भन्ने कुरा हो होइन। अनि विदेशमा गएर तपाईँको 50,000 कमाउनुभन्दा नेपालमा बसेर 20,000 कमाउनु ठिक लाग्छ है मलाई चाहिँ।
भन्नुभयो बिहान मात्रै यो काम हुन्छ, 9 बजेसम्म हुन्छ होइन, सो डेमा चाहिँ के गर्नुहुन्छ? दिउँसो यसकै काम हुन्छ तपाईँको, अब माटो लिएर आऊ, तपाईँको कहिले गहुँ लिएर आऊ, जौ खो लिएर आऊ होइन, तपाईँको यो राख्नु पऱ्यो, प्रोसेस गर्नु पऱ्यो, तपाईँको दिनमा अब 6-8-10 बाटा हुन्छ, त्यसमा भर्नु पऱ्यो, माटो भर्नु पऱ्यो, हाल्नु पऱ्यो। दिउँसो काम त अब त्यो काम त हरेक दिन हुँदैन होइन, डेली हुन्छ। हजुर, तपाईँको अब आज गएपछि अब आज कतिवटा बाटाको उखेलले ल्याएको छ, त्यो फेरि हाल्नु पऱ्यो नि त, त्यसको 9 दिन पछाडिलाई त चाहियो नि त फेरि, यो त रेगुलर प्रोसेस हो, डेली गर्नुपर्छ। भनेपछि अब बिक्री बिहानमा भए पनि यसको प्रोसेस चाहिँ अब डेभर दिन दिउँसोरी लाग्छ। ओके, हामीलाई समय दिनुभयो, धेरै धन्यवाद छ यहाँलाई। थ्याङ्क यू, स्वागत छ दाइ। हजुर, धन्यवाद। तपाईँको नाम? महेन्द्र तामराकर, म यहाँ एक बुद्धनगरतिर हो, घर चाहिँ खास महाबोध हो। अब जमराको जुस तपाईँ रेगुलर खानुहुन्छ, कन्ज्युम गर्नुहुन्छ होइन, के को लागि? कोही खास मेरो बिबीको लागि, बिबी आएछ, जस राम्रो बेनिफिट भएको छ, फाइदा छ। पहिला जस औषधि खाएर होइन चेकअप गर्दा पनि घटेको थिएन, अहिले जस घटेको छ, मेन्टेन गर्छ अहिले। तपाईँले यो रेगुलर कन्ज्युम गर्न थाल्नु भएको भन्नु त भइसक्यो धेरै नै, मतलब बिचमा एकचोटि ग्याप भएको थियो, पहिला त उहाँ फर्स्ट फर्स्ट आउँदाखेरि पनि खाएको थिएँ मैले, त्यति उहाँले याद भएको, उहाँ पहिला आमा बस्नुहुन्थ्यो, अनि बहिनी पनि उहाँ पनि बस्नुहुन्थ्यो, खाएको थियो थियो, टाइम टाइममा ग्यापिङ पनि थियो ग्यापमा। हजुर, जस बिबीलाई मलाई जस मेन्टेन भएको छ, बिबी मेरो नभए त 180-160 हुन्थ्यो, अहिले 110 त्यति भएको छ। अब धेरैले यो कुरामा अलिकति विश्वास गर्दैनन् अथवा अलिकति चाँडै इफेक्ट खोज्छन् अथवा किन हो यस्तो भन्दा धेरै एन्टिबायोटिकतिर अर्थात् मेडिकल औषधितिरै धेरै देख्छौँ होइन, तपाईँ के भन्नुहुन्छ? अब खास यो विश्वास हो, एउटा हामीले जीवन विश्वास गर्नुपर्छ होइन, विश्वासले विश्वास नगरे पनि हुँदैन, विश्वास गरेर राम्रै हुन्छ। हजुर हजुर, जस्ट ढिला हुन्छ होइन, मेरो हर्बलमा अलिक ढिला हुन्छ, राम्रो हुन्छ, त्यही हो। चाँडै इफेक्ट खोज्नुभन्दा पनि एकैछिन रेगुलर कन्ज्युम गरेपछि साइड इफेक्ट कुरो भएन होइन, बिस्तारै पोजिटिभ चेन्जेसहरू आउँछ। हजुर, थ्याङ्क यू।